Alright guys, welcome back once again, and it's your boy with a vlog with another new video. हामीसँग दुबै भनेको चाहिँ एउटै सेगमेन्टको छ 200 सीसी र नेकेड स्पोर्ट सेगमेन्टमा छ हामीसँग बाइकहरु र बाइक लिने कुरामा सीसी भनौं न 250 सीसी लिने भएको ब्रान्डमा जाम कुन क्याटेगोरीमा जाम 200 धेरै हामीले नेपालमा देखिराको मार्केट लिइराको भने 200 सीसी ले छ सो 200 मा चाहिँ मेन चलिराको देखिराको भने के अपाचे टीवीएस को छ NS200 बजाज बाट छ र यो दुईटाको चाहिँ प्राइस रेंज भनेको मात्र 10000 को फरक छ अपाचे को प्राइस भनेको चाहिँ 4,11,000 समथिङ छ अनि हाम्रो एनएस को चाहिँ 4,00,000 समथिङ छ 10000 को डिफरेंस मा छ र यो 10000 मा चाहिँ हामीले के डिफरेंस पाउँछम हैन तपाईहरुले चोज गर्नु पर्दा खेरि चाहिँ कुन बाइक चोज गर्नु पर्छ भनेर चाहिँ क्वेशनहरु हुन्छ र त्यही क्वेशनलाई मेटाउन म तपाईहरुलाई आज यसको रिभ्यू डिटेल रिभ्यू त हुँदैन बट यो भित्र लुकेको विशेषताहरु आज हामीसँग अपाचे को टीवीएस आरटीआर 200 4वी एफआईबीएस वीआई छ भने हामीसँग एनएस 200 छ बजाज को यो बाइकहरुमा चाहिँ हजुरहरुले इन्जिन डिस्प्लेसमेन्ट पाउनु हुन्छ जुन चाहिँ छ 200 सेगमेन्टको हैन सो कुरा गर्न पर्दा खेरि चाहिँ आज हामी डिफरेंस यो दुईटामा डिफरेंस के छ यसको बारेमा हामी कुरा गर्छौं प्रायले रुचाउनु भएको दुईटै बाइक हो मार्केट खाको बाइकहरु हो है नेपालमा हाम्रो अपाचे को बारेमा कुरा गर्न पर्दा खेरि चाहिँ यो चाहिँ अहिले न्यूली बिल्ड न्यूली लन्च्ड र इनहान्स पावर इनहान्स टेक्नोलोजी भएर आको यो अपाचे आरटीआर 200 4वी एफआईबीएस वीआई न्यू टीवीएस अपाचे आरटीआर 200 4वी सो गाइस दिस टू आर द बजेट रेंज बाइक जुन चाहिँ 10000 को डिफरेंस मा मात्रै छ कम ऑन रेन मोड पानी परिरहेको छ भने हिलो बाटोहरु छ चिप्लो बाटोहरु छ भने रेन मोडमा हालेर तपाईहरुले चलाउन सक्नुहुन्छ रेन मोडमा एबीएस अझै सेन्सिटिभ हुन्छ अनि सिटी एरियामा तपाईहरुले अर्बन मोड चलाउन सक्नुहुन्छ र हिमजा जस्तो बाटोमा स्पोर्ट मोड 125 ले अहिलेको जेनेरेसनमा चाहिँ हेर्नु पर्दाखेरि चाहिँ सेफ्टी म चाहिँ बाइक किन्दाखेरि जहिले पनि सुरुमा के हेर्छु भन्दाखेरि चाहिँ सेफ्टी हेर्छु होइन र सेफ्टी सँगसँगै मलाई सजिलो हुनु पर्यो कि राइडमा एउटा टेक्नोलोजीको हिसाबले पनि मलाई फाइदा होस् न जस्तै कि गाडी चलाउँदाखेरि हामीले ब्लुटुथबाट गीत सुनिरहेको हुन्छौँ होइन ब्लुटुथबाट कलाको नआएको सबै थाहा हुन्छ स्पिडोमिटरबाट हामीले धेरै रिड गर्न सक्छौँ र त्यसमा पनि अझै इन्हान्स भएर टिभीएसले अपाचे ल्याइदिनु भएको छ अर्को चाहिँ बजाजको एनएस छ होइन यो चाहिँ एज युजल नर्मल भेरिएन्टमै छ मलाई एकदमै मनपर्ने बाइक हो दुइटै होइन बजाज र यसमा हेर्दाखेरि चाहिँ सुरुमा चाहिँ हामीले पाउँछौँ टेक्नोलोजीको डिफरेन्स टेक्नोलोजीमा चाहिँ म जहिले पनि टिभीएसलाई नै मार्क गर्छु किनकि टिभीएसले अहिले ल्याएको नयाँ टेक्नोलोजी सिस्टम जहाँ तपाईँहरूको स्मार्ट एक्स कनेक्ट छ त्यो चाहिँ हजुरले एपबाट ब्लुटुथहरू त्यहीँ कनेक्ट गर्न सक्नुहुन्छ र कल आएको मेसेज आएको बाइकको डिटेल्सहरू बाइकसँग कनेक्ट गराएर मोबाइलबाट रिड गर्न सक्नुहुन्छ अर्को फिचर भनेको एनएसमा चाहिँ नर्मल भेरिएन्टै छ त्यो फिचर्सहरू चाहिँ छैन एज वेल छ भनौँ न अहिलेसम्म एनएसको भोलिको दिनमा बजाजले पनि अपग्रेड ल्याउँछ भन्ने चाहिँ आशा राख्छु हामी स्मार्ट एक्स कनेक्टमा चाहिँ हामीले धेरै टेक्नोलोजीको सिस्टम पाउँछौँ मैले भनि नै हालेँ राइड गरिरहेको बेला फोन आउँछ है फोन यहाँ हुन्छ यहाँ हुन्छ यहाँ हुन्छ फोन आइरहेको हुन्छ क्या अनि अब उठाउनु पऱ्यो भने बाइक रोक्नु पर्ने साइडमा गएर फेरि पन्जा निकाल्यो फेरि कल उठायो फेरि झ्याउभयो कि बाइकमै गऱ्यो एक्सिडेन्ट हुने सम्भावना धेरै भयो सेफ्टी थ्रेट लाग्यो तर त्यो कुरालाई अपाचेले यस्तो म्यानेज गरेर निकालिदिएको छ कि हजुरको यहाँबाट हजुरको जुन मिटर कन्सोल छ त्यहाँबाट हामीले रिड गर्न सक्छौँ कल आइरहेको छ कि नै मेसेज आइरहेको छ कि नै हामीले जुन यो स्मार्ट एक्स कनेक्टमा पाउँछौँ त्यसमा चाहिँ हजुरको स्मार्ट एक्स कनेक्टलाई चाहिँ सिम्पल भाषामा बुझ्नु पर्दाखेरि चाहिँ वायरलेस भनेर बुझ्नु होइन वायरलेस कनेक्सन जुनमा चाहिँ तपाईँहरूको वायरबाट जोडेर कनेक्सन गर्नु पर्दैन स्मार्ट एक्स कनेक्ट एप डाउनलोड गरेर त्यहाँबाट सबै रिड गर्न सक्छ र त्यहाँ हामीले के रिड गर्न सक्छौँ भन्दा एउटा नेभिगेसन नेभिगेसन भनेको हजुरको म्यापिङ सिस्टम कुनै बेला हामी मोबाइल होल्डर राखेर नेभिगेसन हेरिरहेको हुन्छ त्यहाँबाट पनि हजुरको एपको थ्रुबाट हामीले नेभिगेट गर्न सक्छौँ अर्को भनेको कल र एसएमएस त तपाईँहरूले स्क्रिनमै देख्नुहुन्छ होइन लिन एङ्गल मोड छ लिन एङ्गल मोडमा चाहिँ तपाईँहरूले ट्र्याकमा धेरै युज हुन्छ है ट्र्याकमा हाइवे राइडमा धेरै युज हुन्छ लिन एङ्गल मोड भनेको चाहिँ हजुरको लिन भनेको चाहिँ बाइक कति डिग्रीमा सुतिरहेको छ
45 degrees, 60 degrees, 30 degrees सम्म सुती रहेछ ट्रैक राइड गर्ने बेला हजुरहरुले लिन एंगल मोड युज गर्न सक्नुहुन्छ अनि अर्को हामीसँग छ रेस्ट एलिमेन्ट्री रेस्ट एलिमेन्ट्री भनेको चाहिँ के भन्दाखेरि चाहिँ हजुरको बाइक सर्भिसिङ गर्न जादाखेरि बाइकमा के प्रब्लम निस्क्यो इन्जिन साइन देखायो चेक लाइट बलिराको छ अनि सानो वायरिङको मिस्टेक छ भने स्क्यान गर्ने पनि सुविधा दिनु भएको छ रेस्ट एलिमेन्ट्री भनेको चाहिँ हजुरको स्क्यान गरेर डाटाहरु हामीले कलेक्ट गर्न सक्छौं बाइकको र त्यसै गरी NS200 मा चाहिँ डिजिटल्ली चाहिँ इन्हान्स भएको छैन हैन भविष्यमा आउन सक्छ जुन पनि मैले यसमा फिचर टेक्नोलोजी अनुसारले हामीले मोबाइलमा कनेक्ट गरेर के हेर्न सक्छौं भन्ने फिचर छ अनि यसमा चाहिँ हामीले अलिकति पाउँदैनौँ है हामीले चाहिँ यसमा के मात्र हेर्न सक्छौँ भने एनालग र डिजिटलको कम्बिनेसन चाहिँ टाइम हेर्न सक्छौँ फ्युल कति छ हेर्न सक्छौँ नर्मल हजुरहरूको बाइकमा जति छ हामीले त्यो हेर्न सक्छौँ सो मलाई यो बाइकमा आएको यो फिचर हेर्दाखेरि जुन चाहिँ फिचर हामीले हायर सिसी बाइक्समा मात्रै पाउँथ्यो होइन 200 सेगमेन्टमा टिभीएसले ल्याउनु भएको एकदमै राम्रो लागेको छ यो फिचरको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ त्यो चाहिँ राइड मोड हो तपाईँहरूले डिफरेन्ट राइड मोड पाउनुहुन्छ भेराइटी अफ चोइसेस सो हाम्रो चाहिँ अहिले बाइक कुन राइड मोडमा छ भन्दाखेरि चाहिँ यहाँ तल छ रेन अर्ब्यान र स्पोर्ट मोड र रेन अर्ब्यान र स्पोर्ट मोडलाई चेन्ज गर्नको लागि चाहिँ स्विच दिनुभएको छ र यहाँबाट तपाईँहरूले आफ्नो मोड चेन्ज गर्न सक्नुहुन्छ फर इक्जाम्पल अर्ब्यान मोड हजुरहरूले अर्ब्यान मोडमा चेन्ज भयो स्पोर्ट मोडमा जान्छ त्यसपछि रेन मोडमा जान्छ अहिले पानी परिरहेको छ सो हामी रेन मोडमै राखिदिन्छौँ यो बाइकलाई अब पानी पर्दा हिलो बाटोमा डराउनु पर्ने कुरा केही छैन अपाचेले रेन मोड फिचर ल्याइदिनु भएको छ रेन मोड पानी परिरहेको छ भने हिलो बाटोहरू छ चिप्लो बाटोहरू छ भने रेन मोडमा हालेर तपाईँहरूले चलाउन सक्नुहुन्छ रेन मोडमा एबिएस अझै सेन्सिटिभ हुन्छ रेन मोड चाहिँ तपाईँहरू पानी पर्ने बेला नै हाल्नु हिलो भएको बेला होइन अनि त्यहाँ चाहिँ तपाईँहरूको एबिएस अझै पनि सेन्सिटिभ हुन्छ र तपाईँहरूको अर्ब्यान मोड नर्मल राइड गर्दै हुन्छ घरबाट बाहिर गएर यसो अब त्यहाँदेखि अफिसदेखि घर त्यसपछि केही खाजाहरू किन्न जान छ पसलमा सामान किन्न छ भने यताउता नर्मल राइड भ्यालीभित्र हजुरहरूले अर्ब्यान मोड चलाउन सक्नुहुन्छ र त्यही अनुसारले चाहिँ हजुरहरूलाई अब पुरा स्पोर्ट्स चाहिन्छ कि स्पोर्टी एकदमै भाइब चाहिन्छ स्पोर्टी फिल चाहिन्छ भने चाहिँ हजुरहरूले ट्र्याकमा चलाउँदै हुनुहुन्छ भने चाहिँ स्पोर्ट्स मोडमा राख्दा हुन्छ सिटी एरियामा तपाईँहरूले अर्ब्यान मोड चलाउन सक्नुहुन्छ र हिमजा जस्तो बाटोमा स्पोर्ट मोड 125 यो सबै कुराहरू भनेको चाहिँ तपाईँहरूको इन्जिनमा चाहिँ केही पनि फरक पार्दैन मात्र काम गर्ने भनेको एबिएससँग मात्रै यो मोड्सहरूले चाहिँ है हजुरको रेन मोडमा चाहिँ अझै सेन्सिटिभ बनाउँछ नि स्पोर्ट मोडमा चाहिँ हजुरको एबिएस त्यति सेन्सिटिभ हुँदैन रेन मोड जतिको त्यही अनुसारले बुझ्नु तपाईँहरूले सो यहाँ तिनवटा मोड्सहरू दिने भएको छ अब पानी पऱ्यो त के गर्ने घरमा बस्ने नबस्ने अब रेन मोड हाल्ने अपाचे लिएर स्वार राइडमा जाने रेनकोट चाहिँ बोक्न नबिर्सिनु गाइस र त्यो सँगसँगै पानी पनि रोक्यो होइन अब रेन मोड त हाल्नु पर्दैन केटा हो है सो अर्को एडभान्स फिचर म त कति धेरै एडभान्स फिचर भनेको छु कि किनकि टिभीएसले एडभान्स फिचर थपेको थपेछन् मैले भन्नु परेको परेछ र त्यो सँगसँगै अर्को हाम्रो लास्ट बट नट द लिस्ट एडभान्स फिचर के छ भन्दाखेरि चाहिँ यसको जिटिटी टेक्नोलोजी युज भएको छ जिटिटी भनेको चाहिँ हजुरको ग्लाइड थ्रु टेक्नोलोजी हो है त्यसमा चाहिँ हजुरको एक्सप्लेनेसन गर्नु पर्दाखेरि चाहिँ हाम्रो राइडिङ मोड्सहरू छ त्यसमै टचअप भएर बसेको छ रेन मोड र अर्ब्यान मोडमा हामीले चलाइरहेको छ भने चाहिँ जिटिटी चाहिँ अटोमेटिकली नै स्टार्टअप हुन्छ रेभ चाहिँ राइज भइरहेको छ हामीले NS200मा चाहिँ यो टेक्नोलोजीहरू जुन हामीले रेन मोडदेखि जिटिटीदेखि हजुरको क्लच लिभरहरू यो हामीले बाहिर आफ्टर मार्केट पार्ट्सहरू हाल्नुपर्छ भन्दाखेरि चाहिँ पाचेले चाहिँ स्टकमै दिनुभएको छ है एडभान्स फिचर के दिनुभएको छ भन्दाखेरि चाहिँ एडजस्टेबल लिभर र एडजस्टेबल ब्रेक लिभर दिनुभएको छ एडजस्टेबल क्लच लिभरको फाइदा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हजुरको हातको अब कतिजनाको मेन भनेको एउटा सिम्पल पोइन्ट भन्छु ल कतिजनाले लिभरलाई कुन हिसाबले लिनुहुन्छ होइन कतिको डिफ्रेन्स कतिको डिस्टेन्समा राख्नुहुन्छ यो टाढा पर्छ भने अब हल्का माथि प्रेस गर्ने त्यसपछि घुमाएर तपाईँहरूले यसलाई बढाउने घटाउने आफ्नो चोइसेस राख्न सक्नुहुन्छ कसरी हुन्छ ब्रेकको पनि सिस्टम त्यही हो ब्रेक अलिकति नजिक चाहिएको छ भने हजुरहरूले यसलाई पुस गर्नु माथितिर अनि यसलाई घुमाउँदा हुन्छ अहिले हामी फुलमा छौँ भने यसलाई घुमाउँदाखेरि हाम्रो ब्रेक अझै माथि माथि जाँदै जान्छ है सो मलाई चाहिँ ब्रेक भनेको चाहिँ म मिडियममै राख्छु र मिडियममै राखेर तपाईँहरूले चलाएको पनि राम्रो हुन्छ कुरा गर्दै जाँदाखेरि चाहिँ अब चाहिँ हामी यसको इन्जिन डिस्प्लेसमेन्टको बारेमा कुरा गर्छौँ दुईवटा बाइकको हेर्दाखेरि सिसी हेर्दाखेरि डिस्प्लेसमेन्ट जुन हाम्रो नेपाल सरकारले तोके 200 CC आउने भयो बट हाम्रो यसको एक्ज्याक्ट डिस्प्लेसमेन्ट हेर्दाखेरि चाहिँ हजुरको अपाचेमा चाहिँ 197.75 CC छ अपाचेको म्याक्स पावरको कुरा गर्नुपर्दाखेरि चाहिँ 20.8 PS एट द रेट 9000 RPM जेनेरेट हुन्छ भने इक्विभ्यालेन्ट पावर चाहिँ 17.3 PS एट द रेट 7000 RPM जेनेरेट गर्छ टर्कको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ दिस इज अ टर्की मेसिन है यसको म्याक्स टर्कको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ 17.25 Nm एट द रेट 7250 RPM जेनेरेट गर्छ यसको इन्जिन डिस्प्लेसमेन्टको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको एक्ज्याक्ट इन्जिन डिस्प्लेसमेन्ट भनेको चाहिँ 199.5
सिसी रहेको डिस्प्लेसमेन्ट रहेको छ र 197 चाहिँ यसको छ भन्दा यसको 199.5 सिसी छ भने चाहिँ हामीले 2.5 सिसी चाहिँ बेटर चाहिँ हामीले एनएसमा पाउँछौँ है. म्याक्स पावरको कुरा गर्दाखेरि चाहिँ 24.5 PS एट द रेट 9750 आरपिएममा जेनेरेट गर्छ. इनिसियल चाहिँ त्यति धेरै छैन बट एनएसको चाहिँ जति कुद्यो होइन कुदिराखेपछि पावर बढ्ने मेसिन है एनएस चाहिँ. यसको म्याक्स टर्कको बारेमा कुरा गर्दाखेरि चाहिँ 18.3 Nm एट द रेट 8000 आरपिएममा जेनेरेट गर्छ बाइकले. र यसको ट्याङ्कको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको म्याक्स ट्याङ्क चाहिँ हजुरको 12 लिटरको दिनु भएको छ जुनमा चाहिँ कम्पनीले तोक्नु भएको माइलेज सबैलाई चाहिन्छ नि होइन. सो कम्पनीले तोक्नु भएको माइलेज 37 km/L छ भने मैले यो बाइक राखेको 2 हप्ता बढी भइसक्यो. मेरो पर्सनल एक्सपिरियन्स अनुसारले आफ्नो राइडिङ अनुसारले माइलेज दिने हो हरेक मेसिनले होइन. आफ्नो राइडिङ के कस्तो छ त्यो हिसाबले माइलेज दिन्छ बट मेरो नर्मल राइड हेर्दाखेरि अप्रोक्सिमेटली मैले चाहिँ 35 km/L चाहिँ पाइरहेको छु यो बाइकबाट. र त्यही अनुसारले एनएसमा पनि हजुरको 12 लिटर फुल ट्याङ्क छ भने कम्पनीले तोकेको माइलेज चाहिँ हजुरको 30 km/L भन्दा माथि नै छ. तर एनएसको मेन हजुरको थाहा भएको नै कुराहरू 20-25 को बिचमा एनएसले माइलेज दिइरहेको हुन्छ. हामीले यसको कुलिङ सिस्टमको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ दुइटै बाइकमा चाहिँ हामीले 4 valve cylinder त पाउँछौँ नै र त्यसमा चाहिँ डिफ्रेन्स के छ भन्दाखेरि चाहिँ यसमा चाहिँ ओइल कुल भएर आउँछ भन्दाखेरि चाहिँ एनएस चाहिँ लिक्विड कुल सिस्टममा आउँछ. मेरो हाइट चाहिँ 5.4 छ र यसमा चाहिँ हजुरको सिट हाइटको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ 1050 mm दिनुभएको छ भन्दाखेरि चाहिँ यसको ग्राउन्ड क्लियरेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ 180 mm छ. एनएसको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको सिट हाइट चाहिँ 807 mm छ. एनएसको ग्राउन्ड क्लियरेन्सको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ यसको ग्राउन्ड क्लियरेन्स चाहिँ 168 mm. ग्राउन्ड क्लियरेन्सको कुरामा चाहिँ हजुरहरूले एकदमै ध्यान पुऱ्याउनु पर्छ किनकि नेपालको बाटो भनेको ड्युअल पर्पज बाटो छ होइन. अफ रोड पनि छ, अन रोड पनि छ, खाल्डाङ खुल्डिङ छ, डाँडा काँडा छ. सो त्यसमा चाहिँ ग्राउन्ड क्लियरेन्स चाहिँ हामीले अपाचेमा राम्रो पाउन सक्छौँ है. फेरि 5.2 अबभ हुनुहुन्छ भने चाहिँ यो बाइकलाई चाहिँ मजाले चलाउन सक्नुहुन्छ. यसको फ्रन्ट सस्पेन्सनमा चाहिँ टेलिस्कोपिक फर्क विथ प्रिलोड एडजस्टर युज भएको छ. पछाडि चाहिँ हजुरहरूले मोनोसक पाउनुहुन्छ र एनएसमा चाहिँ हजुरको प्रिलोड एडजस्टर छैन. सस्पेन्सन चाहिँ टेलिस्कोपिक एन्ड मोनोसकै हो. गियर ट्रान्समिसनको कुरा गर्नुपर्दाखेरि चाहिँ दुवै बाइकमा हामीले 5 gear ट्रान्समिसन पाउँछौँ जुनमा चाहिँ हजुरको अपाचेको कम्पनीले तोक्नु भएको टप स्पिड चाहिँ हजुरको 140 km/h छ भन्दाखेरि चाहिँ एनएसको चाहिँ 138 km/h जतिको रेन्जको छ. अनि जो गुड छ मैले अहिलेसम्म चलाएको हिसाबमा चाहिँ एकदम बेस्ट अपाचेको फिल्डमा चाहिँ म टेक्नोलोजीलाई चाहिँ एकदमै बेस्ट भन्छु मैले अहिलेसम्म चलाएको पर्सनल एक्सपिरियन्स लिँदाखेरि. र लाइटको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ एनएसमा चाहिँ हजुरको हेलोजेन लाइट जुन चाहिँ येल्लो कलरको हुन्छ है त्यो युज भएको छ भन्दाखेरि चाहिँ यसमा चाहिँ एलइडी व्हाइट कलरको लाइट युज भएको छ. र सो हाम्रो मिटर कन्सोलको बारेमा कुरा गर्नुपर्दाखेरि चाहिँ हामीले मिटर कन्सोलमा चाहिँ चेक लाइट, साइड लाइट, साइड लाइट इन्डिकेटर, पेट्रोल कम भयो भने तपाईँहरूको यहाँ वार्निङ साइन देखाउँछ. त्यही भएर यहाँ वार्निङ साइन देखाउने बित्तिकै हजुरहरूले पेट्रोल हालिहाल्नुपर्छ भनेर बुझ्नुहुन्छ. र हामीले यहाँ न्युट्रलको साइन पनि देख्न सक्छ. यहाँ ब्लुटुथको देखाइरहेको छ, यो तपाईँहरूले मोबाइलमा कनेक्ट गरेपछि यहाँ कल आएको छ छैन सबै देख्न सक्नुहुन्छ. यहाँ हजुरले रिड गर्न सक्ने भनेको कतिमा कुदिरहेछ, कति किलोमिटर कुदिरहेछ, ट्रिपहरू तपाईँहरू राइड गर्दै हुनुहुन्छ, ट्राभल गर्दै हुनुहुन्छ, ट्रिप पनि हेर्न सक्नुहुन्छ. पार्किङ लाइट यता दिनुभएको छ. सो वी आर नियर बाई द एन्ड अफ आवर भिडियो. र एन्ड गर्नु अगाडि चाहिँ टिभिएसबाट चाहिँ हजुरको इएमआई, डाउन पेमेन्टदेखि फाइनेन्सिङको पनि फेसिलिटिजहरू छ. र तपाईँहरूलाई यसको बारेमा थप जानकारी चाहिएको छ भन्दाखेरि चाहिँ नेपाल अधिराज्यभरिको तपाईँहरू कता बस्नुहुन्छ त्यहाँको नियरेस्ट ब्रान्च टिभिएसको नियरेस्ट ब्रान्चमा गएर तपाईँहरूले बुझ्न सक्नुहुन्छ इएमआई फाइनेन्सिङ र डाउन पेमेन्टको कति पर्सेन्टमा दिइराख्नु भएको छ. र अगाडि चाहिँ तपाईँहरूले फिजिकली टेस्ट राइड गर्नु छ, बाइकलाई हेर्न मन छ भने चाहिँ आफ्नो नियरेस्ट सोरुममा गएर तपाईँहरूले बाइकको टेस्ट राइड पनि लिन सक्नुहुन्छ. टेस्ट राइड लिन जाने बेला चाहिँ मेक स्योर तपाईँहरूले लाइसेन्स चाहिँ बोकेर जानुहुन्छ, एकदमै कम्पलसरी छ है लाइसेन्स टेस्ट राइडको लागि. स्पेसल थ्याङ्क्स टु टिभिएस नेपाल फर प्रोभाइडिङ मी अपाचे आरटिआर 200 4V FI BS6 भर्जन. मसँग त्यो बाइक भएको 2-3 हप्ता नै भइसक्यो, त्यो बाइकलाई फिल गर्न पाएँ, राइड गर्न पाएँ, इट्स अ प्लेजर फर मी. सो आजको लागि यति नै गाइज. र इफ यु हेभ एनी क्वेसन्स रिगार्डिङ टिभिएसको बारेमा तपाईँहरू मलाई इन्स्टाग्राममा पर्सनली मेसेज गर्न सक्नुहुन्छ. सो आजको लागि यति भन्दै इट्स मी उत्सव ब्लग्स रोलिङ अफ. पिस गाइज.